खुकुरी भनेको खुकुरी हो देश विकासको नामको फलामन्न यसरी माथि उठाएर अनि यस्तो गरेर काट्ने हो एकै चोटी त्यो चाहिँ डेमो मात्रै हो एकै चोटी छ टुक्रा बनाइन्छ गाइस दिस इज ओन्ली डेमो नो हनिस हनिस के लास्टमा चाहिँ हनिस एन्सेन्ट पल्टन स्वाम चुल्छु मारे साला गुन्डा हडुम मारे फेरि माथि अनि साईसँग पक्की मालुमी सम्झे जोगे बाबा एउटा हकी आखा त्यो पनि हुन्छ बो विचार भने आम्दा लसी आए पाया ढोले देछ आको को लते एउटी एउटी ल हामीले थियो उसे ल जखान माइलाम काम किने जे माइ ल कता थियो काम किने रे चिया दे छ यार तीन त तीन न एक तीन न चाहिँ ल Ini kok, wal cerai saya.
कति भयो भाइ चिजिक लिदा जु मफक्स 24 जु मफक्स जतम हम भयो के होला दाजु ल फक्स आइ त टाइम ल ल पुग दिन अलि गति आहा काटी काटेर पनि यो बोल्छ भनेपछि हैन त्यही पनि अब यसो अब पूजा भनेपछि भोजा पनि हुने पूजा पनि हुने भन्ने कुरो त आइसक्यो हैन हाम्रो नाङ्लोमा हुनुहुन्छ अनि त्यता कराई अनि उता देची भनिन्छ हामी चाहिँ नि तपाईहरु के भन्नुहुन्छ होला हैन हाम्रो चाहिँ एकदम देश विकासको लागि हुँदै छ पर्सीको लागि चाहिँ एकदम परफेक्ट परफेक्ट भइने रहेछ त्यति मात्रै खुशी लाग्छ अब हामीले नि बोर्डको ल्याउनु भएछ यो सोलमारी खाने कोदोको झोल यतिमा खाने चाहिँ हामी यो छौँ यसमा दिएको खाएपछि अनि होइन हल्का रमाइलो हुन्छ रमाइलो पनि हुन्छ अनि हल्का नाचिन्छ भनेर त्यो रमाइलो भने चाहिँ बुझिहालौँ हाम्रो पुरानो यता हुनुहुन्छ यहाँकोलाई चाहिँ चिन्ता लाग्दै होला मैले कसरी पुऱ्याउँ भनेर होइन सबै परिचय बढै हुनुहुन्छ यो पछि यतादेखि नसकिएर यता बाल्टिन पनि हुनुहुन्छ होइन सपोर्टमा कुन चाहिँ यो यो चाहिँ हाम्रो पबो फुटेर भनिँदो रहेछ हाम्रो राई भाषामा तपाईँहरू पनि बुझ्नु होला किनकि हाम्रो चुवा चाहिँ अघि काटेर पनि होइन मारेर पनि यसरी हामी चाहिँ हुनु गर्छौँ नाच्नु चाहिँ मैले काटेको होइन यो किनकि हाम्रो चाहिँ ऊ हुन्छ सबै देश विकासको यसो गर्दाखेरिमा कराइ यो प्रसाद भनिन्छ सितै पनि भन्छौँ भन्छदेखि लिएर कसले भने जस्तो होइन पूजा भुजा त हुन्छ किनकि यो हाँस्दो रहेछ यसो हेर्दाखेरिमा घाँटी घाँटीदेखि लिएर टाउको मात्रै छ तर त्यही पनि यो खुसी लाग्छ हामीलाई होइन किनकि अहिले चाहिँ यसो हाम्रो माइला दाजुले सर थोरै ऊ गर्नु भएको छ सर वेलकम आई एम ब्याक आई एम ब्याक ल ठीक छ अब चाहिँ सकिएको अवस्थामा थोरै बाँकी छ यसो गरौँ नि सर के पो हाम्रो ए
गुण खुम्छिम के असकि यति धेरै भाडो छ तर हामी पनि मान्छे पनि छौ सानो गाउँ भए पनि यतिको लागि चाहिँ हामी म्यानेज गर्नै छौ ठीक छ है हाम्रो अब सबैलाई अर्गानिक हाम्रो दाजु आउँदै हुनुहुन्छ वेलकम अर्गानिक दाजु गाट है आतिर ठिकै हो स्टिमाले सोध्यो अनि हाम्रो अर्गानिक दाजु पनि थोरै थनिस भइसक्यो अवस्था के हो त्यही हो अब थनिस भइको अवस्थामा ठिकै छ ओके इडिया माने ह इडिया मा के ना के नि के व्हाट इज योर फादर पुट योर नेम भनेको के भयो हैन त्यही हो यस विकासको लागि भन्दो श्री कडी गोमा र अचम्मै लाइरा होला यस्तै छ क्रेचाउने भनिन्छ अब त्यो खै राष्ट्रिय भाषा के भनिन्छ हो हाम्रो त हुन्छ फ्रेचाउने नि क्रेचाउने पनि हुन्छ जोनिया जोनी हो हामीलाई के थाहा त्यस विकासको लागि भइयो मान्छै मान्छे सुटे सुतेको कान्छी ल हाम्रो माइला दाजुले एकदम सही अब यो हृदमै भ्याएपछि होइन हृदमै भएपछि उहाँले एकदम ऊ गर्नुभएको छ भित्रदेखि अब मादल बिस्तारै फर्किएर आउँछ होला तर हाम्रो यो अगाडि बटको मात्रै थियो अहिले चाहिँ योहरू के अरे चम्चा अनि थालहरू आएको अवस्थामा त्यो बेला चाहिँ अब त्यो प्रसाद खानुपर्ने रहेछ ओके नखाए नहुने रहेछ अब यस्तै छ ठिक छ होइन हाम्रो के गर्नु अम्बुलेराहरूको रीतिरिवाजको लागि अब यहाँ बाँड्ने बाँड्ने क्रममा पुजारीलाई दिनुहोस् त ल है ल आइसकेको छ दिइसक्यो होइन हाम्रो रीति रिवाजमा यस्तै हुँदो रहेछ अम्बुले भनेको अम्बुले हो नि ढाका टोपीमा त ढल्काएर होइन हामी त पुरा ऊ गरेर पनि वेशभूषा ऊ गरेर सबै हाम्रो हुन्छ है रीति रिवाज यस्तै छ गाई रीति तिथि मिलाएर अम्बुले र राइज किन त्यतिकै हुन्छ है हामी हो नि ल है हाम्रो यस्तै छ एउटाले त्यो विजय कि अनिल पलाउँछ भाइ न भाइ हो ठिक होला दाजु हाम्रो यस्तै छ भाइ ल यो ठ्याक ठ्याक हाल्दै दिने है को कसलाई हो सबैलाई यो प्रसाद हो प्रसाद हाम्रो लागि हाम्रो हाँसिरहेछ खुसी लाग्छ पुजारीलाई ठिक्क ठिक्क तुरुक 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 नमस्कार गरौँ है खाने बेला यहाँ भर्खर आइपुग्नु भएको अवस्थामा त्यहाँ प्रसाद खाने बेला भएको अवस्था गाईहरू हाम्रो अघि नै लीला कान्छाले अघि नै सबै चिन परिचय दिइसक्नु भएको छ र अब हाम्रो प्रसाद खानको लागि हाम्रो
हाम्रो यो बुलुम भनिन्छ हैन पुछार हो किनकि हाम्रो पुजारीको लागि यो पूजा गरेपछि हैन हाम्रो पुजारीले दिनु पर्ने उ रहेछ रित रहेछ अहिले हामी सबै उ भइसक्यौ हामी के रे जम्मा भइसक्यौ अब भएको नि यति नै छौ हेलो यो हामी चाहिँ कसले भने जस्तै हाम्रो दिदीले प्रसाद दिनु भएको छ हैन यतिको लागि हैन अब के गर्नु र यो अब खानै पर्ने अवस्था यो प्रसाद हो बुझ्नुस् होला हाम्रो लीला किकीले खान्छ सुन्दै खायो भने हामी चाहिँ बजाइहाल्ने हो हामी चाहिँ लीला किकीले खाइहाल्छ सुन्ने गीत त आएको छ होइन त्यही हो तर यो बाँड्ने चाहिँ हाम्रो भाइ हुनुहुन्छ हाम्रो भाइ हो तपाईँहरूको गाउँमा हुने अवस्था अहिले बाल्टिन चाहिँ कति गिलास चाहिँ राम्रो हो अब चाहिँ हामीले हुनु यहाँ राख्यो त मलाई चाहिँ सरी है सरी हाम्रो माइ समाचार सुनेर फर्केर आएको रे हो जहाँ चिन्नु भन्छौ होइन खारे हुन्छ तर यो चाहिँ अलिक फरक हो नि होइन जसरी बाजेर नि नहुने है अब हाम्रो आशिक हुन्छ यो एउटा त्यतिकै खान नमिल्ने यो हाम्रो अर्ग्यानिक हो सुन्दै गरौँ है गाईचारू सडर राख्ने होइन त्यहाँ क्या सडर सबै कति त्यहाँ कोहीमा रुहीमा है है अब हाम्रो चाहिँ अब हाम्रो उसले कसले भने जस्तै हाम्रो पुजारी भनिन्छ हाम्रो देउता यताउता ऊ गर्ने उहाँ पाप जेठा हुनुहुन्छ उहाँले अब हामीलाई चाहिँ नि ऊ गरिसक्नुभयो आशिक दिएर अनि अब सकिएको अवस्थामा हामी पनि लिँदैछौँ अब चाहिँ है दाजु हामीले पनि यसो अब उहाँले अब भएपछि होइन हामीले चाहिँ यो चाहिँ लिएको अवस्थामा है गाईहरू है
Kita mau ngomong apa? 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 Kita mau ng